Hello guys, this is called Bulbule. Bul ani bule. How it's called Bulbule? Tal chuka cha. Bulbule matre bhanera bhaina ni ta. Tera pani paro kahan gayo feri thyo. Guys, surkhe tau tara bhane yo bulbule ta chain na hoi. Yo bhanda ta hamre bhane tereka rani talaur bhani chan. Talaui talaiu chan yo ta herda ke chuka cha. Hore khola ma pani pani huncha hore khola ma pani pani huncha but esto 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 yo yo bhane ke yo ma khayo today we are in the sukhet bulbule lake guys sam sablai mero euta prarthana chha ke baru gaon ko ta sukha khet hera ra yo bulbule tal ko paisa phakera 4 se 5 se na ho mero kahani sidha baru ta gaon ko pokhari jao kada tara yaad aao sidha kura Halo sir, kei bhanu cha. Surkhet kei bhanu. Surkhet bulbul tal ma aaya pahila kasto lagira cha. I am very very proud of you Surkhet. Hamro yo rajdhani ho, Karnal Pradesh ko rajdhani ho. Ani yo chai hamrai afnai kshetra ko mukhyamantri hununcha yaha aile. Mukhyamantri Salyan ko krishi mantri hununcha. Ani rukam ko mukhyamantri. Oh, ya, saya panik juga. Kalau bisa, ya, lah, alasan otomatis panik. Ya, ini tuh mati-mati panik. Faksa nih, testing standar. Saya
यहाँका रुखहरू चाहिँ दृश्यहरू चाहिँ अलिकति धार्मिक देखिन्छ नि हेर्दाखेरि पनि सबै रङ आएको छ यतातिर चाहिँ थोरै कस्तो कस्तो बनाइरहेको छ कि त्यस ठिक छ होइन हाम्रो साथीहरू दे आर कमन के भयो है केटा सर के के भइरहेछ हजुर हामी टुर आउँदाखेरि हाम्रो उच्चतालो म भर्बो अनि आफूलाई नआएको खुसी नआएर यार गइसकेकै रहेछ यार अधिवक्ताहरूसँग राख्न पाउँदा एकदमै खुसी लागेको छ हजुर र अब चाहिँ अब घरतिर आशा राख्दो छु हजुर र आज चाहिँ यो बुलबुलको काल घुम्यो यहाँ फोटोसोटो खिच्यो होइन हजुर साथीहरूसँग एकदमै रमाइलो केटले फोन गरेर अब त्यसपछि चाहिँ अब हामी गल्ती माता मन्दिर जाँदैछौँ हजुर अब त्यहाँसम्म कुर्दिनु होला उहाँ चाहिँ हाम्रो सर होइन उहाँ चाहिँ खतरा प्रेजेन्टर हुनुहुन्छ नि त उहाँ प्रोग्राम प्रेजेन्टर पनि हो होइन हेलो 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 टिकटक कहाँ बनाउने यारमा मेरो केमा छ टिकटक चाहिँ होइन फोहोर पानी जमेको ठाउँ हो नि यतातिर यसो हेर्दाखेरि आर्मीहरूले रङ्गा हुन्छ नि आफ्नो क्याम्प त्यस्तै रुखहरू रङ्गाएको रहेछ यतातिर हल्का पानीको टावर पनि रहेछ अनि यतातिर खोइ घाँसहरू यतातिर यता अनि हाम्रो दोस्तहरू अगाडि गइरहनु भएको छ अनि यतातिर आइरहनु भएको छ हाम्रो स्वरहरू पनि केटाहरू आफ्नै आफ्नो धुनमा छ म चाहिँ एक्लै छु यतातिर कपडाहरू धुने कार्यक्रम चलिरहेको छ हाम्रो धुनमा सर आएर यतातिर बब्बाल बब्बाल भिडियो बनाउनु भएको थियो धुर्मा सरको एउटा स्पेसल भिडियो यहाँ पनि थियो यहाँ एकदम बस्नु भएको थियो नि त पिपलको रुखमा अनि यो पनि थियो यतातिर यहाँ चाहिँ नुहाउने कार्यक्रम हुँदो रहेछ त्यो पानी चाहिँ आफै आउँदो रहेछ यहाँनिर के तुर्मुज दाइले मजाको एउटा भिडियो बनाउनु भएको थियो त्यहाँ बसेर त्यहाँ नजिकको पानी होइन यहाँ चाहिँ कपडा धुने बनाउनु भएको छ अनि हाम्रो साथीहरू त्यहाँ सोधिरहनु भएको छ के कस्तो भइरहेछ भन्दाखेरि यहाँ लाइनको तार पनि भइहाले छैन हप्पा डर हुन्छ नि त अब पानी छ होइन पानीमा यसो तारहरू खुस्किएपछि त अलिक डर पनि हुन्छ नि त करेन्ट लाग्छ भने अन्त यस्तो छ होइन तर यो चाहिँ होइन जुन इन्ट्री छ नि त्यो चाहिँ दामी लाग्यो मलाई यहाँ चाहिँ छिर्ने यताउति चाहिँ बबाल छ ल आऊ आऊ यहाँ छिटो आऊ क्या अनि यो चाहिँ हाम्रो एन्ट्री प्लस इजिक्ट भन्ने यही हो हाम्रो चाहिँ होइन यहाँबाट छिर्ने भएर निक्लिने चाहिँ यही हो उतातिर चाहिँ सायद जङ्गलको कुलो हुनुपर्छ होला है कुलो हुन्छ भने नहर हुनुपर्छ त्यो चाहिँ हामीभित्र आ रहेछ है उतातिर चाहिँ मलाई चाहिँ राम्रो लाग्यो होइन तर के कुरा मलाई ठिक लागेन भन्दाखेरि यहाँ चाहिँ त्यो रहेछ क्या यहाँ चाहिँ पानी चाहिँ म तालमा चाहिँ सुकुदो रहेछ अनि ओर चाहिँ ठिकै छ पार्कहरू यताउति राम्रो लाग्यो ताल चाहिँ बाबासँग सुकिदिएको रहेछ हाम्रो गाडी चाहिँ रेडी भइसकेको छ गाडी जान लायो ओ गाडी जान लाऊ के ओ हिरो गाडी जान लायो गाडी जान लाऊ छिटो दौड्यो दौड्यो केटा दौड्यो अरे बे जान लायो गाडी गाडी जान लायो केटा र चाहिँ हातिन्ने यार कुद् न केटा कुद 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 दौड्यो के छिटो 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 स्क्रिनसट गरेर निकाल्न नि मिल्छ आफै पोज दियो दोस् ऊ चाहिँ हाम्रो भाइलेन्स सर होइन सन्तोष ऊ चाहिँ फर्मको एलाली ऊ चाहिँ कहिले पनि साइलेन्स हुँदैन क्या उसको विशेषता नै भाइलेन्स हो यतातिर चाहिँ पानी हाँसहरू हुँदो रहेछ पल्नु भएको छ यसको इन्ट्री चाहिँ मलाई बब्बा लाग्यो यस्तो दामी छ होइन फुलहरू फुलेछ लरैसम्म फुलहरू फुलेछन् यता पनि त भित्रसम्म जाने यस्तै फुलेछ होइन तर बट
बुलबुले तालको पानी सुक्दाखेरि चाहिँ मलाई के लाग्यो भने चाहिँ यहाँ ताल हैन के यो त सुक्का मरुभूमि जस्तो रहेछ त्यही भएर मलाई खासै गति लागेन त्यहाँ चाहिँ पानी तालमा पानी फ्लप हुन्थ्यो भने बबाल हुन्थ्यो क्या तर त्यो छैन भन्छ चाहिँ इन्ट्री इन्ट्री गरेको केही घन्टापछि एक घन्टापछि सायद सम्झौँ एक घन्टापछि हामी चाहिँ एक्जिक्ट हुँदैछ हाम्रो गाडी चाहिँ जाने रेडी अवस्थामा छ जाने तयारीमा छ हाम्रो गर्ल्सहरूले पनि बाबा टिकटकहरू बनाएको छ होइन चाहिँ बुलबुले तालको एन्ट्री नजिकै मन्दिर अनि त्यहाँनिर हाम्रो गाडी छिटो आइज छिटो आइज केटा त्यो चाहिँ टिकटको व्यवस्था रहेछ नगर विकास समिति सुर्खेत हेर्न सकिन्छ जतिर टिकट काउन्टर यो चाहिँ हाम्रो साथीहरू टिकट काट्ने सरहरू हुनुहुन्छ भित्रबाट हाम्रो साथीहरू आइरहेछ त्यहाँनिर थोरै मन्दिर यतातिर हाम्रो बस बसमा हाम्रो सर सरहरूसँग घुम्दा आज मजा लागिरहेछ इज अ फाइनल इयर्स क्लास वान टु हेभ टु मेक इट मोमेन्ट्स मेमोरियबल एन्ड हेलो सर सत्यम भित्र गइसके सत्यम भित्र गइसके भित्र गइसके बस भित्र छौँ क्या हाम्रो सर छिटो आज छिटो आऊ सत्यम भित्र गइसके हाम्रो सर चाहिँ हतार राज दाई के छ ठिक छ दाई के छ गाइजहरू मस्त नि राम्रो छ त गाइजहरू लभ यु टु अस्मिता के छ सब ठिक छैन हाम्रो गाइजहरू यहाँबाट अगाडि बढ्ने छ छैन विष्णु सर के छ ताल कस्तो लाग्यो अब हामी चाहिँ यहाँबाट कहाँ जान्छ घर होइन उहाँ त्यो कि बजी जाने घुमेर चाहिँ अब हामी देउती भोलिको मन्दिर सरेवाला छु र भित्र हामी सबै जिबिएनको स्टुडेन्टहरू सबै दर्शन गर्दैछु र हामी अब भित्र प्रवेश गर्न सुरु गरेका छौँ भएको छ अब हामी पनि जान्छौँ हामी अब देउती बजे मन्दिरमा फाइनली गाइस पनि हेर्नु होला र हामी सबैले दर्शन गर्नेछु र जुन चाहिँ ठाउँमा हजुरहरू हुनुहुन्छ भिडियो हेर्नुहुन्छ सबैले देउती बजेको दर्शन गर्नु होला भन्न चाहन्छु हामी अब प्रवेश गर्दैछु दोस् त तिमीलाई यहाँ आएर कस्तो लागेर देउती बजे कस्तो लागिरहेछ एकदमै राम्रो लागेको छ देउती बजेको दर्शन अब लग्नेवाला छु म पनि बजेको दर्सन लगेर फोटोसुट गर्दैछौँ र हामी पनि अब कस्तो लग्नेछु भन्ने चाहन्छु अनि तिमीलाई के भन्नु छ देउती बजे ओके थ्याङ्क यू हाम्रो मन्दिरमा यो चाहिँ हाम्रो चाहिँ हाम्रो मन्दिरमा हाम्रो साथीले चाहिँ यो घन्टीहरू बजाइरहनु भएको छ है यहाँ चाहिँ मन्दिर घन्टी नै घन्टी रहेछ है
Oni amre tadi saya itu ramu mandir saja, mandir saja, Kasih ya, bro. Kalau itu guys, jadi foto kisni mau masuk aja. Ini foto kisni. Beri mandiin foto kisni itu aja. Cute deh, kaya sih. Ramu cuci. Tapi foto kisni aja. Ramu pose dulu. Dam ya. Kusai papa kok kau ya. Ya, amro kameramen chan.
Mandir mah security guard raham mandi pura. Tar rakhiye na, hai na. Ab ini teh magi khane dosto andar gare kai. Rajesh. I am Rajesh from. Pramesh. Kan, macam ayo lo suket. Maju. Jadi apa? Jadi pasin itu mandir kau kadi. Maju dari aku. Video marfat vlog banaya ra bhayera pani euta hamle yaha ko dharmik sthal hamle bibhinna thau haru ma dekhauna athwa kya ka janta hamle pani yaha ko thau ma aera ki darshan garna sakun bhanera hamile yo video banaera aju samma chhe hamle banayeka chhau aba hami duty ma duty gari darshan garera aba nepal ma hami mori dechu.